माघे गुम्बा हो यिनीहरू यहाँ बस्दाखेरि नि म त यहाँ बस्छ नि त त्यसो के भए 500 सपोर्ट लाग्छ म त्यस्तो अफोर्ड लाग्छ यहाँबाट चाहिँ बागडोर सिन्धुली सुन्दरी जलहरू जान्छ अनि यहाँबाट चाहिँ विष्णुद्वार सारेकन्ता बागडोर त टाइम लाग्छ यस्तो ठुलो पानी छ होइन अब त्यहाँ तरेर जानुपर्छ त्यो माथिसम्म जानुपर्छ हेरिराख्नु भने राम्रो हो यो बाटोमा चाहिँ यस्तो पानीहरू बगेको चाहिँ धेरै छ कि रमाइलो हुन्छ भनेर यहाँबाट जाउँ भनेको हो यो त मुनिबाट छ अरू त छ माथिबाट आउँछ त्यो त उता आइपुग्छ अघि हामीले त्यहाँ तल देखेको छ नि यो सबै यहाँ गएर तल पानी मुहानमा आउँछ क्या हामी फर्किँदाखेरि देख्छ क्या त्यो बाटो अनि त्यहाँबाट चाहिँ तल खानेपानीको स्रोत हो क्या यिनीहरू त्यही भएर हामीले त्यो फुलचिनी त्यस्तो चाहिँ गर्नु हुँदैन क्या नुहाउनु सुहाउनु त्यस्तो भनेको भनेको थियो नि म नगर्नु भनेर भनेको थियो नि हो त्यो चाहिँ गर्नु हुँदैन कि हाउस होल्डको लागि युज हुन्छ क्या यहाँको खाल्ला हुन्छ चक्लेटहरू पनि खाल्छ त्यो चाहिँ खाल्नु हुँदैन प्लास्टिक चाहिँ फाल्नु हुँदैन मैले त्यही भएर त्यो बोतलको खल्तीमा राखेको छु मेरो पनि खाल्दिनु यस्तो ठाउँमा चाहिँ रमाइलो हुन्छ है है त्यही घाम लागेन भने चाहिँ रमाइलो क्या है घाम लाग्यो भने चाहिँ बोर हुन्छ खोइ त आशिष सर
बल्ले बल्ले मलाई अनकम्फर्ट हुँदैन म त जोसँग पनि गफ खान्छ तर कहिले काहीँ मनमा लियो भने हाम्रो जिम्मा सब 3-3, 4-4 वर्ष पुरानो हो नयाँ आउँछन् जान्छन् तर आफू चाहिँ त्यहीँ स्टिक गर्नुपर्छ हो त हिँड्ने बानी हुनुपर्छ क्या हिँड्ने बानी भयो भने जति पनि हिँड्छ हिँड्ने बानी छैन आफ्नो कत्रा भिडियो हाल्छु तिमी एउटा यो होइन मी इन मर्निङ आज बेलुका त उग्र हो एट इभिनिङ फोन आउला फोन आउला कस्तो त्यही त हो भिडियो होइन फोटो बस्छ एन्टी लाइट पर्छ नि त लाग्छ
माथि झर्ने 3 2 यो सबैभन्दा अब नाके लाग्नु अब 1 बिस्तारै बिस्तारै हिँड्नु लो मलाई पछि पछि आउँछ है सब पुरेर बस्नुपर्छ मलाई चाहिँ यहीँबाट झर्ने हो बिस्तारै झर्ने हो नि त राइट राइट अलवेज टेक राइट हबी चाहिँ यस्तो हाइकिङहरु पनि हो ट्रेकिङहरु पनि जान्छ ट्रेकिङ चाहिँ जाँदैन टाइम मिलाउनु गाह्रो छ एकछिन समातिदिनु त म झर्न पर्छ म योभन्दा 2 हप्ता अगाडि पनि यहीँ आएको थिएँ साथीहरूसँग हामी चाहिँ हाम्रो डेस्टिनेसन पुग्नु लाग्यो हो शनिबार भएकोले चाहिँ अलिकति भिड होला
पुगे क्याप्चर भइरहेछ के अर्को पालि के कसलाई तपाईँले देशो जिराजुले गर्नुहुन्न पुला भान्छ जिरा सही हो आउने ठाउँतिर यस्तै भयो हाम्रो अर्को दुईजना खै त गइसे आउँदैछ ऊ पछाडि तपाईँको डिजे आएको हो यो गोप्रो पुग्यो पुग्यो कस्तो यहाँबाट गयो भने यही एउटा मात्रै हो
कति 3 आवर्स 3 घन्टा ठिकै त हो